रेडक्रस दिवस को उपलक्ष्य में आज रेडक्रस प्राथमिक पाठशाला में रेडक्रस दिवस पालन गरियो। साथ ही पाठशाला का शिक्षिकाहरूले नानीहरूलाई आज को दिन रेडक्रस दिवस को विषय में जानकारी पनि गराएकी थिए भनेर पाठशाला का टिलो गुरामाले बताएकी छिन्। रेडक्रस स्कूल रेडक्रस फाउंडेशन डे हो त्यसले गर्दाखेरि चाहिँ हामी यो रेडक्रस को यो भित्र नै बसेको कारणले गर्दाखेरि चाहिँ हामीले पनि सानो मनायौँ है स्कूलमा पनि। अन्तखेरि त्यसले गर्दा आज नानीहरूलाई यो फाउंडेशन डेमा चाहिँ आज मजाले खानापिनाहरू दिएर नै हामीले हिजो सानो मिटिङ गरेको थियो र त्यही दियो र आज यसरी खाँदैछ है नानीहरूले सधैँ आज मात्रै होइन सधैँ नै मजाले खान्छ यस्तो छ। अन्त आज चाहिँ रेडक्रस डे फाउन्डेसन डे भएको कारणले गर्दा चाहिँ नानीहरूलाई पनि रेडक्रस के हो कसले स्थापित गरेको अन्त रेडक्रस कुन विषयमा चाहिँ रेडक्रसले चाहिँ केमा चाहिँ चलिन्छ होइन कसलाई चाहिँ सहायता दिन्छ त्यो विषयमा चाहिँ नानीहरूलाई पनि हामीले जानकारी दियौँ आज। हजुर, तपाईँहरूको यो स्कुलमा चाहिँ स्टुडेन्टहरू कहिले कतिजना छ? ए रेडक्रस स्कुलमा त अहिले 25 नानीहरू छ है। अन्तखेरि हुन त अब अरू स्कुल हेरि चाहिँ हाम्रो स्कुलमा त छ नानीहरू किनभने अब भनिन्छ नि स्कुल चाहिँको प्राइमेरीको डिस्टेन्स चाहिँ 1 किलोमिटर या 1.5 किलोमिटरको डिस्टेन्समा हुनुपर्छ भन्ने तर यहाँ चाहिँ हाम्रो वरिपरि हाई स्कुल एट्याच म्युनिसिपल गर्ल्स म्युनिसिपल बोइज ट्रनबुल बोर्डिङ सबै छ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो वरिपरि तर हाम्रो मात्रै एउटा प्राइमेरी यहाँ स्कुल छ र पनि अरू स्कुल एट्याच हाई स्कुल हेरी चाहिँ छ र हामीले चाहिँ एकदमै रोल स्टेट छ यो देखेर चाहिँ खुसी लाग्छ। यो सबै चाहिँ टिचर्सहरूको मेहनत है टिचर्सहरूले नानीहरूलाई खुबै राम्रो गर्नुहुन्छ अनि पढाइ पनि राम्रै छ यहाँनिर अब साहित्यै पढाइ राम्रो धेरै प्रकारको सुविस्ता भएकोले होला नानीहरू प्रायः प्रायः वर्षैपछि चाहिँ अरू स्कुल एडमिसन लिनु चाहिँ आउँछ। कति उयो वर्ष यो 1962 चाहिँ स्टाब्लिस भएको स्कुल हो धेरै पुरानो स्कुल हो।